दार्चुलाका स्थानीय खोलाहरूमा खेर गइरहेको पानीको उपयोग गर्न स्थानीय र प्रदेश सरकारले सहयोगी संस्थाहरूको समन्वयमा काम थालेका छन्। नागरिक र सरकारवाला निकायको ध्यान आकर्षण गराएर स्थानीय रूपमै व्यावसायिक बन्दै आय आर्जन बढाउने नीति अन्तर्गत परियोजना सञ्चालन गरिएको हो। परियोजनाबाट सानो लगानीमा पनि आय आर्जनमा ठूलो सहयोग पुगेको स्थानीय महिलाहरूको भनाइ छ। तको योजना कहाँबाटै माग गर्दै कस्या गर्दै भन्ने हामीलाई थाहा नै थियो। वडाध्यक्ष प्रदेश सरकार भन्नाले तबाट हामीले माग गर्नु पर्ने भएछ। यो सबै आमा समूह मिलभर बैठक गठन गरिभएर हामीले त गाउँमा हामीले चल्नु पर्ने भएछ भन्ने हामीले तुल बुझे। महिला सशक्तिकरण अन्तर्गत स्थानीय महिलाहरू एकजुट भएर मौसमी तथा बेमौसमी तरकारीको खेती गरिरहेका छन्। बिउ र मलखातको व्यवस्था भएपछि अहिले महिलाहरूले तरकारी लगाएर व्यावसायिक खेती गर्दै आमदामी समेत गरिरहेका छन्। उनीहरूले महिनामा करिब 60-65 हजारसम्म आमदामी हुने गरेको स्थानीय कृषकको भनाइ छ। अहिले यो भन्टा खुर्सानी काँक्रो सिमी मुला रायो बजार खुल्ला हुन्थ्यो, त्यति बिक्री पनि भएको छैन। आजभोलि यो लकडाउन हुनाले अलि हाम्रो साग तरकारी अलि सस्तो गइरहेछ, बिक्री त भइरहेछ डेली। त्यति केही छैन, खाइपी राम्रो फल्यो भने बिक्री भयो भने महिनाको फल्छ 60-70 हजार पनि बच्छ बचाइसक्ने मान्छेलाई, नति खाइपी गऱ्यो भने बस्दैन। सिरुवागढ महिला सशक्तिकरण समूहले करिब 27 घरका 125 महिलाहरूलाई संलग्न गराएर व्यवसायिक खेतीबाट आत्मनिर्भर बनाउन सहयोग गरिरहेको छ। सिरुवागढ क्षेत्रको करिब 80-90 रोपनी क्षेत्रमा प्रत्येक घरका महिलाले पोली हाउस तथा अन्य मौसमी तरकारीहरू उत्पादन गरिरहेका छन्। महिला सशक्तिकरण गठन गर्नुभन्दा पहिला सिँचाइको समस्या हुँदा परम्परागत खेती गर्दै आएका थिए। अहिले विभिन्न तहका सरकार र सङ्घ संस्थाहरूबाट सिँचाइको माग गरी घर घरमा नहर पुर्याएपछि सबै महिलाहरू रोजगार मात्र भएका छैनन्, उनीहरूको आय आर्जन पनि बढेको छ। महिलाहरूको आय आर्जन बढेसँगै खानपानको स्तरमा पनि सुधार आएको छ। पहिला सिँचाइ कुलो थिएन, यो संस्थाबाट हामीले यो सिँचाइ कुलो सम्बन्धी पनि माग गऱ्यौँ। हामीले समूहमा कुरा गरेर मिटिङ बसेर सिँचाइ कुलोको माग गरेँ। अनि सिँचाइ कुलो छ, नहर छ, सबको खेतखेतमा नहर छ। अनि त्यो नहर बनाउने पनि त्यहाँ हामीले रोजगारी पनि पायौँ, हामीले काम गर्ने रोजगारी पनि पाएँ। हामीलाई पनि सिँचाइ गर्नलाई पनि सजिलो भएको छ, अहिले तरकारी सिँचाइ गर्न सजिलो भएको छ, पहिलाभन्दा अहिले राम्रो भएको छ। अक्सफार्म संकल्प दार्चुलाको अगुवाईमा गठन गरिएका महिला सशक्तिकरण समूहले आय आर्जनमा वृद्धिका लागि अहिले तरकारी खेती गरेको भए पनि देशमा लकडाउन हुँदा उनीहरूले त्यसको लाभ लिन पाएका छैनन्। उत्पादन गरेको तरकारी बारीमै कुहिँदा व्यावसायिक जीवनमा प्रवेश गर्दै गरेका महिलाहरू निराश मात्र भएका छैनन्। नयाँ पेसाबाट नै उनीहरूले हात धुने अवस्था आएको छ। यस्तो अवस्था अन्त्यका लागि स्थानीय सरकारले समन्वय गरी महिला समूहका उत्पादनको बजारीकरणमा समन्वय गरिदिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट।